निर्माता तथा निर्देशक सुदर्शन थापाले आफ्नो जन्मदिनको अवसर पारेर दुई नयाँ चलचित्र निर्माणको घोषणा गरेका छन्। आफ्नो जन्मदिनमा एक कार्यक्रमको आयोजना गर्दै उनले पत्रकारहरू बीचमा कलाकारहरूको परिचय गराएका थिए। उनका दुवै चलचित्रमा नायक पल शाह, नायिका पूजा शर्मा र सलोन बस्नेतको अभिनय रहनेछ। दुवै चलचित्र एक एक महिनाको फरक गरी छायाङ्कन गरिने र यो दुवै चलचित्र 2075 सालभित्रमा प्रदर्शनमा आउने उनले जानकारी गराए। आज हाम्रो सुदर्शन थापाजीको यो बर्थडे प्रोग्राम पनि हो। यो बर्थडे प्रोग्राममै सुदर्शन थापाजीको आगामी चलचित्रको बारेमा पनि उहाँले घोषणा गर्नुहुन्छ है। यो पनि बर्थडे प्लस, किनभने यो उहाँको बर्थडेमा एउटा नयाँ चलचित्र घोषणा गर्ने प्रोग्राम पनि भएको भएर आज सर्ट टर्म प्रोग्राम राखिएको छ। र त्यो चलचित्र के हो, कसो हो, को कलाकार हो, के बारेमा र बर्थडेको बारेमा केही भनिदिनु भने म सुदर्शनजीलाई अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच सबैजना यहाँसम्म आइदिनु भयो मेरो जन्मदिनको शुभकामना दिनको लागि। विशेष गरी यो प्रोग्रामको लागि दिनेशजीलाई धेरै धेरै धन्यवाद। खास यो कुनै पनि एनाउन्समेन्ट प्रोग्राम त होइन है, यो खास स्पेसली एउटा केक काट्ने मात्र प्रोग्राम हो, तर पनि बर्थडे भनेको एउटा स्पेसल डे नै भएको कारणले गर्दाखेरि चाहिँ हरेक एक वर्ष डेढ वर्ष दुई वर्षमा चाहिँ एउटा चलचित्र एक वर्ष डेढ वर्ष दुई वर्षमा चाहिँ एउटा चलचित्र बनाउँथेँ मैले। यसपालिदेखि चाहिँ अब एक वर्षमा सम्भवतः 2075 सालमा चाहिँ मेरो दुईवटा चलचित्र रिलिज हुन्छ होला। सम्भवतः तपाईँहरूको शुभचिन्तकहरूको सबैको आशीर्वाद मिल्यो भनेदेखि, र यो वर्ष 2074 सालमा चाहिँ तपाईँहरूकै साथले गर्दाखेरि चाहिँ म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु उनलाई सफल बनाउनलाई सहयोग गर्नुभयो, जसमा पल शाह, पूजा शर्मा, सुबी दाई लगायत सम्पूर्ण टिमहरूको सहयोगले गर्दा नै 2074 सालको पहिलो सुपरहिट चलचित्र हुन सक्यो। र आजको दिनमा जति पनि चलचित्रहरू सुपरहिट भइरहेको छ त्यसमा हामी खुसी हुनुपर्छ, र 2075 साल अझै राम्रो हुन्छ होला, राम्रो हुन्छ पनि, किन भन्दाखेरि हामीले नयाँ चलचित्रहरू बनाउँदैछौँ। 2075 सालमा दुईवटा चलचित्र बनाउँदैछौँ, बनाउँदैछु र बनाउँदैछौँ हामी सम्पूर्ण टिमहरू तपाईँहरूको साथ सहयोग रहोस्, जसमा चाहिँ एउटा चाहिँ एमओजिजी म यस्तो गीत गाउँछु कि सिक्वल रहनेछ भनेदेखि, अर्को चाहिँ नयाँ टाइटलमा चलचित्र बनेछ। यो दुइटै चलचित्रको अझै राम्रोसित हामी यो भनेको मात्र भयो, यसमा भनेको मात्र हो, र अझै राम्रो प्रोग्राम गरेर चाहिँ हामी एनाउन्समेन्ट गर्नेछौँ, जसमा चाहिँ हाम्रो पल शाह, फेरि यो दुवै चलचित्रको समीक्षकको रूपमा चाहिँ सुशील पौडेल अलरेडी हुनुहुन्छ, र दुइटै चलचित्रमा चाहिँ हाम्रो सलोन बस्नेत पनि अभिनय गर्दै हुनुहुन्छ, र यो चाहिँ पल शाह, पूजा शर्मा, सलोन बस्नेत र सुदर्शन थापाको दुइटा चलचित्र हुनेछ, र तपाईँको साथ र सहयोगको अपेक्षा गर्दछु। र सामिपेजीले चाहिँ चाहिँ म यस्तो गीत गाउँछुमा मैले उहाँको नाम पनि राख्न भ्याइनँ, र स्कुलमा धेरै हेल्प गर्नुभएको छ, र मैले उहाँसित पर्सनली सहयोग पनि भने भने, र मेरो हरेक चलचित्रमा उहाँले स्कुलमा सहयोग गर्नुहुन्छ, र यो चलचित्रहरूमा पनि सहयोग गर्ने पनि अपेक्षा गर्दछु। वान्स अगेन ताली दिनेश सिरोला। फिल्ममा चाहिँ पूजाजी, पलजी र सलोनजी हो कि म यस्तो गीत गाउँछु सिक्वलमा हो, म यस्तो गीत गाउँछु सिक्वल हामी दुइटैको स्क्रिप्टमा छ, सायद सम्भवतः दुइटै चलचित्रमा म यस्तो गीत गाउँछु टु चाहिँ कन्फर्म हो, पहिला कुन भन्छ, दुइटैको स्क्रिप्ट भइरहेको छ, यो एउटा चलचित्र फिनिस भएर एक महिनाको ग्यापमा अर्को चलचित्र सुरु हुन्छ, जुन पनि भन्न सक्छ, जुन पनि भन्न सक्छ, दुइटैमा तिनजना आर्टिस्ट हुने भयो, दुईजना तिनजना आर्टिस्ट लास्टमा डाट गर्ने तपाईँ नै सुन्छ
Hello, Nani.